हेलो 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 हामीहरू चाहिँ आज यस्तो घुम्न जाँदै हो बजारतिर। काम छैन, के गर्नु त। आज यहाँ मेला लाग्छ, त्यसैले घुम्न गइरहौँ पत्लीकुल। मजाले गइन्छ घुम्न। हामी अरू सबै काममा गए, हामी चारजना चाहिँ पानीको कारणले यतै छौँ। स्याउ तोड्ने भनेको भएन, अब बजार घुम्न जानु पर्यो। के छ त होइन, आजको काम भोलि हानिदिने हो। आज 100 क्रेट तोड्ने ठाउँमा भोलि 200 क्रेट तोडेर पनि आज चाहिँ घुम्ने हो। यहाँका घरहरू यस्तो राम्रा हुन्छन्, यहाँका घर पुरा काठका हालेका हुन्छन्। घरहरू मस्त घर हालेका हुन्छन् यहाँको मान्छेहरूले। यस्तो राम्रो घर हालेका हुन्छन् यहाँको मान्छेहरूले। यहाँको घरहरू कस्तो मस्त हुन्छन्। हामी जाँदैछौँ घुम्न। घुम्न जाँदै हो, घुम्न। कस्तो राम्रो छ मन्दिर, हेर्नु त। यो मन्दिर हो दाजु। माथि हेर न, हाम्रा त्यहाँ उसका सुनका चाँदीका गजुर हाल्ला नि, काठका गजुर हालिदिन्छ। यो होटेल हो कि हेल्थ केयर सेन्टर हो कि सरकारी कार्यालय होला? ओ बापरे, हेर त, यहाँ त पुरा गल्फ खेल्ने जस्तो छ कि, गल्फ ट्याक्क गल्फ खेल्ने जस्तै छ यहाँ। त्यो गल्फ। के रहेछ यो? चिल। ओ बाप रे, बाटो बाटो त डेन्जरै छ त यार। म कति डेन्जर छ हेर त बाटो। बाटो कस्तो डेन्जर छ त बाटो, साह्रै डेन्जर बाटो। यहाँको घरहरू कस्तो मस्त हुन्छन्। हामी जाँदैछौँ घुम्न। घुम्न जाँदै हो, घुम्न। कस्तो राम्रो छ मन्दिर, हेर्नु त। यो मन्दिर हो दाजु। माथि हेर न, हाम्रा त्यहाँ उसका सुनका चाँदीका गजुर हाल्ला नि, काठका गजुर हालिदिन्छ। यो होटेल हो कि हेल्थ केयर सेन्टर हो कि सरकारी कार्यालय होला? ओ बापरे, हेर त, यहाँ त पुरा गल्फ खेल्ने जस्तो छ कि, गल्फ ट्याक्क गल्फ खेल्ने जस्तै छ यहाँ। त्यो गल्फ। के रहेछ यो? चिल। ओ बाप रे, बाटो बाटो त डेन्जरै छ त यार। म कति डेन्जर छ हेर त बाटो। बाटो कस्तो डेन्जर छ त बाटो, साह्रै डेन्जर बाटो। हामी अಯ್ಯ बा, सिस्नाले काट्यो। त्यहाँ हो अहिले हामी जाने, त्यही हो हामी जाने बाटो। यस्तो डेन्जर छ नि यो, सिस्नो मात्रै लाग्यो यार। बापरे बापरे, नदी। हामीहरू त पुगिहाल्यौँ है नदी। परे बालुवा निकाल्न लाग्यो मान्छेहरू।
ओ भाइ खेलिसकौला कि फाइनल्ली गाइज फाइनल्ली हामी चाहिँ पुग्यौँ है त बजारमा पुगिहाल्यौँ हामी बजारमा पुग्यौँ। अब के गर्ने यही गर्ने हो, ज्याकेट किन्ने, बाल काट्ने, सपिङ गर्ने। हेर यहाँ कबाड उठाइरहन् मान्छेहरू, यो पनि कामै त होइन। हामी चाहिँ पत्रीकुलको मेन मार्केटमा पुगिसक्यौँ होइन। मेन मार्केट म देखाउँछु ल। मेन मार्केट ऊ यहाँ ब्रिजको माथिबाट मेन हाइवे गइरहेको रहेछ। यही नै हो मेन मार्केट। जे होस् दामी छ, कपडा दामी छन् नि है, एकदम पुरा टुरिस्ट कपडाहरू मात्रै आउने रहेछन्। कपडाहरू मस्त छन् नि यार। एकजोड कपडा हान्नु पर्ला जाँदाखेरि। मैले पनि किनेछु यस्तै झोला त। यहाँ माथिदेखि मेन हाइवे जाने रहेछ। कपडाहरू मस्त छन्। ज्याकेट कहाँ किन्ने हो नि? आज मङ्गलबार हो पहाड पनि चढ्ने रहेछ। हाट बजार हेर त, हामीहरू हाट बजारमा पुगिसकेको। जति लिन्छौ 200 अरे। नदीका साइडमै यता नदी छ, यता पुरा हाट बजार। क्या दामी घुमिरहने, ऱ्याफ्टिङ गर्न मजा आउँथ्यो। अब हाट बजार आएपछि दुध त पिनु पर्यो नि त होइन। हाट बजारमा तिलहरी पनि बेच्दा नेपालका तिलहरी। मतलब वीडियो बनाने टाइम में ये चार्जिंग इसके लिए फ्लैश लाइट है ये। जैसे रात को लाइट कम होता है ना, ये जलता है। इसमें कनेक्ट करना है, इसको चार्ज कर सकते तुम बिजली से। ये खुल जाती है, ऐसा नहीं है, यहीं लगा करना। हामी त मार्केट गरेर पनि आयौँ। खै के किन्यौ? यो कपडा किनियो, अनि त्यस पछाडि यो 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 पनि मुन्टो पनि किनियो। अनि हामी दुई साडु भाइको हिँडाइ पनि यस्तै छ। हाम्रो अब सायद सिजन त के हैसम्म पनि हाम्रो सायद दोस्ती नफाल्दा जस्तो छ। विदेशसम्म। अब यही कारणले हामी दुई भाइको यो सम्झना स्वरूप हामी आजभोलि काम तीव्र गतिको जारीमा लागिरहेका छौँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पठाउनु होला। हामी उकालोमा अहिले आर्मी नै लागिसक्यो, सास फुल्न लागिसक्यो है त। यसैमा भिडियो पनि इन्ड गरौँ। जे किन्नु चाहिँ हामीले किनिहाल्यौँ, बजार पनि घुमिहाल्यौँ। अलिअलि पुरा बजार पनि कभर गरिरहेको छु, हेरिदिनु होला भिडियो। एकदम स्मरणीय ठाउँ छ, रमणीय ठाउँ। लाइक कमेन्ट हानिदिनु होला भिडियोमा है।